नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो एस सिक्रेट एजुकेशन युट्युब च्यानलमा। हामी तपाईहरुलाई यस पाठमा आज तपाईलाई बीबीएस फर्स्ट इयरको इकोनोमिक्स अन्तर्गतको हामी युनिट 7 लिएर आएका छौं, प्रोडक्ट प्राइसिङ भन्ने। र त्यसमा हाम्रो यो पार्ट 4 मा हामी तपाईलाई यो क्वेशन बैंकको एउटा यो एडिशनलमा आएको एडिशनल क्वेशनमा आएको यो 48 नम्बरमा भएको यो क्वेशन सल्भ गरेर सिकाउने छौं है त। हामीले यसमा केही छैन, हामीले अगाडि पनि हामीले कुराहरु पढिसक्यौ। हामीले जस्तै आउटपुट क्वान्टिटी दिएको छ, प्राइस दिएको छ, टोटल रेभिन्यूमा हामीले खाली दिएको छ, टोटल रेभिन्यू निकाल्न सिकाउनु छ। हामीले प्राइस इन्टु क्वान्टिटी मल्टिप्लाई गर्दा आइहाल्छ। टोटल कस्ट दिएकै छ, प्रॉफिट हामीलाई प्रॉफिट निकालिहाल्छौं, टीआर माइनस टीसी गरेर प्रॉफिट निकालिहाल्छौं। मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट अघि पनि हामीले अगाडिको क्वेशनमा अगाडिको पार्टमा हामीले निकाल्न सिकेकै छौं। यो हामीलाई समस्या भएन। क्वेशनले सोधेको छ एमा कम्प्लिट द एबभ टेबल भनेको छ, हामी सजिलै गरिहाल्छौं। बी नम्बरमा फाइन्ड प्रॉफिट मैक्सिमाइजिंग आउटपुट बाय TR-TC एप्रोच। TR-TC एप्रोचबाट चाहिँ प्रॉफिट मैक्सिमाइजेसन हुने आउटपुट निकाल्नु भनेको छ। कुन आउटपुटमा कति युनिटमा चाहिँ हाम्रो प्रॉफिट मैक्सिमाइजेसन हुन्छ भनेको छ TR-TC एप्रोचबाट, त्यो हामी निकाल्छौं। र फाइन्ड द प्रॉफिट मैक्सिमाइजिंग आउटपुट फ्रम द MR-MC एप्रोच। MR र MC एप्रोचबाट चाहिँ प्रॉफिट मैक्सिमाइजेसन कति आउटपुटमा हुन्छ भनेको छ, त्यो MR-MC बाट प्रॉफिट मैक्सिमम हुन सक्ने आउटपुट हामी यहाँ निकाल्छौं MR-MC एप्रोच युज गरेर। र व्हाट इज द रिलेशनशिप बिट्विन द MC एन्ड द प्राइस अफ 7 युनिट। 7 युनिटमा चाहिँ MC र प्राइसको के रिलेसन छ, हामी त्यो कुराहरु हामी यहाँ पत्ता लगाउँछौं। ठीक छ, अब हेर्नुस् यति भइसकेपछि हाम्रो तपाईको यो टेबल जस्ताको तस्तै भइहाल्यो। पहिला ए नम्बरमा कम्प्लिट द एबभ टेबल भन्छ, हामीले यो टेबल पहिला कम्प्लिट गरौँ है त। कम्प्लिट द एबभ टेबल भनेछ हामीले पहिला यो टेबल हामीले कम्प्लिट गरौँ। कम्प्लिट गर्दाखेरि हेर्नुस् हामीलाई टीआर मा हामीलाई खाली देख्छ। टीआर भनेको P इन्टु Q, प्राइस र क्वान्टिटी मल्टिप्लाई गर्दाखेरि टीआर टोटल रेभिन्यू आउँछ, गर्दिनुस्। अब हेर्नुस् यो प्राइस हाम्रो प्रत्येक एकाइमा प्रत्येक युनिटमा हाम्रो प्राइस समान दिएको छ भने हाम्रो यो परफेक्ट कम्पिटिसन मार्केट हो है। हाम्रो प्राइस चेन्ज हुँदै हुँदै आएको छ भने त्यो भनेको हाम्रो मोनोपोली मार्केट भन्ने बुझ्नुस्। हाम्रो प्राइस प्रत्येक युनिटमा बराबरी छ भने परफेक्ट कम्पिटिसनमा यस्तो हुन्छ। यो परफेक्ट कम्पिटिसन मार्केटको डाटा हो यो, हेर्नुस्। यहाँ हामीलाई सोधेको छैन, त्यही पनि चिन्दाखेरि चाहिँ यसरी चिन्ने। अब टीआर टोटल रेभिन्यू भनेको P इन्टु Q, P र Q मल्टिप्लाई गर्दिनुस्। 10 1 जा 10, 10 2 जा 20, 10 3 जा 30, 10 4 जा 40, 10 5 जा 50, 10 6 जा 60, 70 र 80 भयो। यति भयो हाम्रो टोटल रेभिन्यू आइहाल्यो। अब हामीलाई प्रॉफिट भनेको छ टीआर माइनस टीसी गर्दाखेरि प्रॉफिट आउँछ। प्रॉफिट पाई हो, पाई इक्वल टु टीआर माइनस टीसी हुन्छ नि। हाम्रो कति देख्छ हेर्नुस्, हाम्रो यहाँ टीआर भनेको 10 माइनस टीसी गर्दाखेरि माइनस, 10 माइनस 12 गर्दाखेरि माइनस 2, 20 माइनस 14 टीआर मा टीसी घटाउने, 20 माइनस 14 गर्दाखेरि 6 प्रॉफिट, 30 माइनस 15 15 प्रॉफिट, 40 माइनस 17 23 प्रॉफिट, 50 माइनस 20 भनेपछि 50 माइनस 20 भनेको 30 प्रॉफिट, त्यसपछि हाम्रो 60 माइनस 25 भनेपछि 35 प्रॉफिट, 70 माइनस 35 भनेपछि 35 प्रॉफिट। अब 80 माइनस यहाँ कति हो त, यहाँ त हामीलाई खाली दिएको रहेछ। टोटल कस्ट हामीलाई खाली दिएको छ कति छ, अब खाली दिएको छ भने हामीले त्यतिकै लाउन सक्दैनौँ। यदि हामीलाई एभरेज कस्ट दिएको थियो भने एभरेज कस्ट इन्टु हाम्रो के गर्थियौं, एभरेज कस्ट इन्टु क्वान्टिटी गरेर हाम्रो यो आउँथ्यो। अब हामीलाई यो निकाल्न सकिएन। अहिले यहाँ बाँकी त लाउँदै जाउँ। हाम्रो मार्जिनल रेभिन्यू छ, मार्जिनल रेभिन्यू MR को हाम्रो फर्मुला के हुन्छ, डेल्टा टीआर डिवाइड बाई डेल्टा क्यू। क्वान्टिटीमा टीआर मा टोटल रेभिन्यूमा आएको चेन्ज डिवाइड बाई क्वान्टिटीमा आएको चेन्ज गर्यो भने MR आउँछ। हुन्छ नि हाम्रो टीआर हेरौँ, यहाँ पहिलो बिन्दुमा त हाम्रो कुनसँग चेन्ज भयो भने चाहिँ सुरु बिन्दुमा चेन्ज भएको हुँदैन। सुरु बिन्दुमा जहिले पनि MR र MC नै हाम्रो ड्याश हुन्छ, खाली हुन्छ। अब दोस्रो बिन्दुमा चाहिँ डेल्टा टीआर भनेको यो लाइन हो। अब दोस्रो बिन्दुमा यहाँ बनाउँदाखेरि यो दोस्रो लाइनमा बनाउँदाखेरि डेल्टा टीआर मा आको चेन्ज हुँदाखेरि यो टीआर माइनस अघिल्लो टीआर, यो टोटल रेभिन्यू माइनस अघिल्लो टोटल रेभिन्यू गर्दिने, यसमा अघिल्लो घटाउने, 20 मा 10 घटाउँदाखेरि 10 भयो। डेल्टा टीआर भनेको यो 10 भयो। अब डिवाइड बाई डेल्टा क्यू भनेको यहाँको क्वान्टिटी 2 अनि अघिल्लो क्वान्टिटी घटाउने, 2 - 1 गर्दाखेरि 1 आयो। 10 10 डिवाइड बाई 1 10 नै आयो। अब अर्को लाइनमा गर्दिनुस्, यहाँ गर्दाखेरि 30 माइनस 20 गर्दाखेरि डेल्टा टीआर भनेको यो टीआर मा अघिल्लो टीआर घटाउने, 30 माइनस 20 गर्दाखेरि हाम्रो 10 आयो। डिवाइड बाई डेल्टा क्यू भनेको 3 माइनस 2 गर्दाखेरि 1 आयो। यति गर्दाखेरि हाम्रो 10 नै आयो। अब यो लाइनमा गर्दाखेरि 40 माइनस 30 को 10 डिवाइड बाई 4 माइनस 3 गर्दाखेरि 1, 10 डिवाइड बाई 1 10 नै भयो। अब यहाँ गर्दा 50 डिवाइड बाई 40 गर्दाखेरि 50 माइनस 40 गर्दाखेरि 10 आयो। डिवाइड बाई डेल्टा टीआर भनेको 10, अब डेल्टा क्यू भनेको 5 माइनस 4 गर्दाखेरि 1 आउँछ यहाँ पनि 10 नै भयो अब यहाँ 60 - 50 गर्दाखेरि 10 नै भयो डेल्टा टीआर भनेको 10 भयो डिवाइड बाइ डेल्टा क्यू भनेको 6 - 5 गर्दाखेरि 1 नै भयो यो पनि 10 नै आयो अब यहाँ 70 - 60 गर्दाखेरि 10 आयो डिवाइड बाइ 7 - 6 गर्दाखेरि 1 आयो 10 नै भयो अब यहाँ भनेको हाम्रो कति आउँछ 80 - 70 10 भयो डिवाइड बाइ 8 - 7 गर्दाखेरि 1 गर्दाखेरि हाम्रो 10 नै भयो भनेपछि प्राइस र हाम्रो यो यति नै भयो प्राइस र के भयो हाम्रो यो प्राइस र तपाईको यो प्राइस र एमआर चाहिँ हाम्रो बराबरी भयो है प्राइस भनेको हाम्रो एआर पनि हो यो प्राइसलाई हाम्रो एआर परफेक्ट कम्पिटिसनमा यो प्राइस भनेकै एआर पनि हो परफेक्ट कम्पिटिसनमा प्राइस भनेकै एआर पनि भयो ठीक छ अब यति भइसकेपछि हाम्रो हेर्नुस् अब मार्जिनल कस्ट एमसी निकाल्ने मार्जिनल कस्ट पनि सुरुमा खाली हुन्छ यहाँ मार्जिनल कस्ट को फर्मुला हुन्छ हाम्रो डेल्टा टीसी टोटल कस्ट मा आएको चेन्ज डिवाइड बाइ डेल्टा क्यू क्वान्टिटी मा आएको चेन्ज सुरुमा खाली भयो अब दोस्रो लाइनमा भन्दाखेरि कस्ट यहाँ छ कस्ट मा आएको चेन्ज टोटल कस्ट डेल्टा टीसी भनेको कस्ट मा आएको चेन्ज यो कस्ट माइनस अघिल्लो कस्ट 14 - 12 गर्दाखेरि 2 भयो डिवाइड बाइ क्वान्टिटी मा आएको चेन्ज भनेको 2 - 1 गर्दाखेरि 1 2 डिवाइड बाइ 1 गर्दाखेरि 2 भयो अब यहाँ कस्ट भनेको 15 डेल्टा टीसी टीसी मा आएको चेन्ज भनेको 15 - 14 गर्दाखेरि 1 डिवाइड बाइ क्वान्टिटी मा आएको चेन्ज भनेको 3 - 2 गर्दाखेरि 1 भयो 1 डिवाइड बाइ 1 नै भयो अब यहाँ कस्ट भनेको 17 - 15 गरेपछि तपाईको 2 आयो डिवाइड बाइ क्वान्टिटी मा आएको चेन्ज भनेको 4 डिवाइड बाइ 3 गर्दाखेरि हाम्रो 4 - 3 गर्दाखेरि 1 नै भयो 2 आयो अब यहाँ कस्ट भनेको 20 - 17 गर्दाखेरि हाम्रो 3 आउँछ डिवाइड बाइ डेल्टा युनिट भनेको क्वान्टिटी मा आएको चेन्ज भनेको 5 - 4 गर्दाखेरि 1 आउँछ 3 डिवाइड बाइ 1 गर्दाखेरि 3 आयो अब यहाँ कस्ट भनेको 25 माइनस तल्लो लाइनमा 25 - 20 गर्दाखेरि हाम्रो 5 आउँछ डिवाइड बाइ तपाईको डिवाइड बाइ आको यहाँ युनिटमा आको चेन्ज भनेको 6 - 5 1 आउँछ तपाईको 5 हो अब यो तल्लो लाइनमा यो लाइनमा हाम्रो एमसी भनेको टीसी भनेको 35 छ 35 - 25 35 - 25 गर्दाखेरि 35 - 25 गर्दाखेरि 10 आयो डिवाइड बाइ क्वान्टिटी भनेको 7 मा घटाउँदाखेरि 1 आउँछ 10 भयो अब तल्लो लाइनमा कति गर्ने हाम्रो यहाँ टीसी छैन भने तल्लो लाइनमा निकाल्न सकिएन अब एउटा कुरा ध्यान दिनुस् तपाईले हाम्रो यो एमसी कस्तो हुन्छ भने सुरुमा एमसी भनेको हाम्रो पहिला घट्छ थोरै हाम्रो घट्छ त्यसपछि क्रमशः बढ्दै तीव्र गतिमा बढ्दै जान्छ जस्तै सुरुमा 2 थियो 2 बाट जस्तै एमसी भनेको त्यस्तो राइट आकारको पास आकारको यस्तो राइट आकारको फिगर बन्छ यसको है सुरुमा 2 थियो त्यहाँबाट घट्यो अलिकति घट्यो त्यसपछि 2 3 5 हुँदै क्रमशः अब 5 10 हुँदै बढ्न थाल्यो तीव्र गतिमा बढ्छ अब सपोज हामीलाई यहाँ दिएको छैन भने हामीले एउटा भ्यालु एज्युम गर्न सकिन्छ यहाँ 2 1 मा घटेर अब बढ्न थाल्यो 2 बाट 3 1 ले बढ्यो 3 बाट 5 2 ले बढ्यो 5 बाट 10 डबल ले बढ्यो अब 10 बाट कति ले बढ्ला एज्युम गरेर सपोज मान्दिम हामीले 15 ले बढ्ला भनेर एमसी 15 राख्न सक्छौं ठीक छ एमसी 15 राख्नु भनेको हाम्रो टीसी मा कतिले चेन्ज आयो 15 ले आयो चेन्ज भन्न खोजेको हुन्छ सुरुमा 35 थियो 35 मा 15 ले चेन्ज गर्दाखेरि यो 50 हामी राख्न सकिन्छ है उल्लेख नदिएर हामीले एमसी चाहिँ अब यो भन्दा क्रमशः एमसी बढ्दै जान्छ यहाँ 5 ले बढ्यो यहाँ 10 ले बढ्यो तीव्र गतिमा बढ्ने भएकोले मैले 15 ले बढ्यो भन्ने एज्युम गरेर यो एमसी 15 थाप्दिएको तर तपाईले नथाप्दा पनि यो मुनिबाटकमा नथाप्दा पनि केही समस्या परेन यो मुनिको लाइनलाई यसरी तपाईले खाली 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 छोड्नु भए पनि कुनै समस्या भएन अब हामीलाई समस्या हुँदैन है तर लाउँदाखेरि अब बढ्दै जाने हो यो युनिट कति हुन्छ होला भन्दाखेरि एमसी 15 ले बढ्छ एज्युम गर्दिने अनि 15 ले बढ्नु भनेको सुरुमा भएको भन्दा 15 ले बढ्नु सुरुमा 35 थियो भने टोटल कस्ट अब 15 ले बढ्दा 50 भयो हुन्छ नि प्रॉफिट यहाँ कति भयो 80 - 50 गर्दाखेरि 30 भयो ल यति भयो यति भइसकेपछि अब हाम्रो अथवा यो नलाउँदा पनि हाम्रो भइ नै हाल्थ्यो केही समस्या पर्दैन थियो है हाम्रो यो दिएको छैन भने तपाईले यो र यहाँ नलाउँदा पनि कुनै समस्या पर्दैन ल हामीले यतितिकै एज्युम मात्र गरेर लाइदिएको है हामीले लाउने आधार छैन एज्युम मात्रै एमसी चाहिँ क्रमशः अब बढ्न थालेपछि तीव्र गतिमा बढ्दै जान्छ त्यसैले म यहाँ 5 ले बढ्यो 10 ले बढ्यो मैले 15 ले बढ्यो यसरी मान्देर 15 ले बढ्छ मान्देर चाहिँ यसो गर्दिएको ल हाम्रो एबभ टेबल कम्प्लिट गर्नु भन्छ टेबल हाम्रो कम्प्लिट भयो टेबल कम्प्लिट भइसकेपछि हामीलाई बी नम्बरमा भनेको छ फाइन्ड प्रॉफिट मैक्सिमाइजेशन आउटपुट बाइ टीआर एन्ड टीसी एप्रोच टीआर र टीसी एप्रोचबाट चाहिँ प्रॉफिट मैक्सिमाइजिङ आउटपुट पत्ता लगाउनु भनेको छ प्रॉफिट मैक्सिमाइजिङ आउटपुट भनेको छ यो भनेको बी नम्बरमा भनेको छ हो अब अकॉर्डिंग टु TR-TC approach. Oh, profit maximizing output is हेरौं त प्रॉफिट मैक्सिमाइजेशन आउटपुट भन्छ टीआर र टीसी बाट के हेरिन्छ हैन नि टीआर टीसी एप्रोच बाट हामीले के भनिन्छ नि टीआर र टीसी को जति जाने र बडी डिफरेंस छ त्यही प्रॉफिट मैक्सिमाइजेशन आउटपुट भन्छ अथवा कुन आउटपुटमा चाहिँ टीआर र टीसी को डिफरेंट बडी छ अथवा कुन आउटपुटमा चाहिँ कति आउटपुटमा चाहिँ हाम्रो आउटपुटमा चाहिँ हाम्रो प्रॉफिट बडी छ हेर्ने अब यहाँ टीआर टीसी एप्रोच हेर्दाखेरि प्रॉफिट हेर्ने यहाँ प्रॉफिट को पोजिटिभ भ्यालु कहाँनिर चाहिँ बडी छ कुन आउटपुटमा बडी छ भन्दाखेरि सबैभन्दा बढी प्रॉफिट को भ्यालु भनेको यहाँ हो यो दुईटामा रहेछ 35 35 हो नि त हैन यो 35 कति युनिटमा 6 युनिटमा यो 35 7 युनिटमा चाहिँ 6 युनिट र 7 युनिटमा दुईटैमा बराबरी प्रॉफिट आको रहेछ अब हामीलाई क्वेशनले के भनेको छ फाइन्ड प्रॉफिट मैक्सिमाइजिङ आउटपुट प्रॉफिट मैक्सिमाइजेसन गर्ने आउटपुट चाहिँ पत्ता लगाउनु अरे के आउटपुट चाहिँ कुन आउटपुटमा चाहिँ प्रॉफिट मैक्सिमाइजेसन हुन्छ अरे बाइ टीआरटीसी एप्रोच टीआरटीसी एप्रोच बाट चाहिँ कुन आउटपुटमा प्रॉफिट मैक्सिमाइजेसन हुन्छ भनेछ टीआरटीसी एप्रोच बाट हेर्दाखेरि हाम्रो जहिले पनि कसरी हेर्ने हाम्रो जुन युनिटमा प्रॉफिट बढी छ त्यही युनिट नै हाम्रो प्रॉफिट मैक्सिमाइज्ड युनिट हो भन्छरी 6 र 7 मा चाहिँ हाम्रो प्रॉफिट बढी छ भन्छ अब यसलाई ल्याङ्ग्वेजमा कसरी मिलाइदिनु भन्ने According to TR-TC approach, profit maximizing output अब एउटा मात्र छैन दुईटा छ R 6th and 7th unit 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 ठीक छ It is because there is maximum difference between TR and TC त्यहाँ चाहिँ TR and TC को चाहिँ maximum difference छ maximum difference हुनु भनेको profit को maximum आउनु हो किनभने TR र TC घटाउँदाखेरि profit बढी आउने हो maximum different हुनु भनेको जा maximum different हुन्छ ती profit बढी आउँछ according to TR-TC approach profit maximizing output are 6 and 7 unit because there are maximum difference between TR and TC मा चाहिँ maximum difference छ अब C number मा के भन्यो हेरौं C number मा हेरौं find profit maximizing output from MR and MC approach MR र MC approach बाट चाहिँ profit मैक्सिमाइजेसन आउटपुट निकाल्नु अरे कुन आउटपुटमा चाहिँ प्रॉफिट मैक्सिमाइजेसन हुन्छ अरे एमआरएमसी एप्रोच बाट हेर्नुस् अब एमआरएमसी एप्रोच बाट प्रॉफिट मैक्सिमाइजेसन हुने भनेको मैले तपाईलाई अगाडि पाठौना पनि लेखाइदिएको छु कतिखेर हुन्छ भने तपाईँ एमआरएमसी एप्रोच बाट जहिले पनि फर्मको सन्तुलन भनेको एमआर = जतिखेर एमआर = एमसी हुन्छ त्यो बेलामा फर्म सन्तुलन हुन्छ जतिखेर हाम्रो फर्मले मैक्सिमम प्रॉफिट कमाएको हुन्छ MR = MC हुनुपर्छ र MC ले MR लाई मुनिबाट काटेको हुनुपर्छ भनेका छौं अब हाम्रो यो ग्राफ बनाएको छैनौ त्यसैले यहाँ हेर्दाखेरि MR र MC एप्रोच बाट हेर्दाखेरि MR = MC हुनुपर्छ यो MR हो यो MC हो अब MR र MC कहाँ बराबर छैन जस्तो यहाँ 10 10 10 10 10 10 मात्रै छ यहाँ 1 2 3 5 10 जसरी यहाँ रहेछ यो 10 र यो 10 बराबरी रहेछ जसरी कुन युनिटमा लास्ट भन्दा अघिल्लो 7 युनिटमा जसरी यो दुईटा बराबरी आयो यो कुन युनिटमा हो भन्दाखेरि हाम्रो 7 युनिटमा यो 7 युनिटमा हो 7 युनिटमा एमआर र एमसी बराबरी आयो हैन अरुमा कहीं बराबरी छैन जहाँ एमआर र एमसी बराबरी छ एमआर र एमसी बराबरी भएको हाम्रो युनिट चाहिँ यो युनिट चाहिँ के हो भन्दाखेरि प्रॉफिट मैक्सिमम हुने युनिट हो चाहिँ एमआर र एमसी बराबरी जुन युनिटमा भएको छ जति युनिट उत्पादन गर्दाखेरि एमआर र एमसी बराबरी भएको छ त्यति युनिटमा चाहिँ हाम्रो के हुन्छ प्रॉफिट मैक्सिमम हुन्छ एमआर एमसी एप्रोच अनुसार हो अब लेख्नुस् अकॉर्डिंग टु एमआर एमसी एप्रोच 8/7 unit of output 87 unit of output 87 unit of output MR and MCR equal. ठीक है? According to MR-MC approach, MR-MC approach अंतर्गत 87th unit of output, output 7 unit होता है री MR र MC से हमारा किसान equal था. Therefore 7th unit is the profit maximizing unit, profit maximizing unit. 7 unit से profit maximizing unit हो. ठीक छ. अब यति भइसकेमा छडी हामीलाई अर्को तपाईको डी मा के पनि सोधौ हो. हेर्नुस्, what is the relationship between the MC and price? MC र price को relation के छ? 8 unit of 7 unit of output, 7 unit of output. 7औं unit मा चाहिँ प्राइस र एमसी को रिलेसन के छ? एमसी र प्राइस को रिलेसन छ 7औं unit मा. 7औं unit मा प्राइस भनेको यो प्राइस, यो प्राइस र ए 7औं unit मा एमसी को रिलेसन के छ? एमसी को रिलेसन, एमसी भनेको यो चाहिँ बराबर रहिछ हो, बराबर रहिछ भनेपछि नि डी नम्बरमा लेख्दिनुस् 8 7th unit of output, unit of output MC and price are equal छ. यसरी भन्दिने, यति भन्दिने. यो हाम्रो सकियो भन्छरी, हाम्रो यो पनि प्रब्लम सकियो है त. यो प्रब्लम सकियो. अब हाम्रो यसको क्वेशनहरु अरु कुन होला एक्स्ट्रा क्वेशन भन्छरी? हाम्रो यो 47 मा अर्को एउटा एक्स्ट्रा क्वेशन रहेछ. कस्ट फंक्शन यति दिएको छ अनि यो रेभिन्यू फंक्शन, यो प्राइस फंक्शन दियो, प्राइस फंक्शन र कस्ट फंक्शन दियो. हामीलाई फाइन्ड द प्रॉफिट मैक्सिमाइजिंग आउटपुट एन्ड टोटल प्रॉफिट. प्रॉफिट मैक्सिमाइजेसन हुने आउटपुट र कुन आउटपुटमा प्रॉफिट मैक्सिमाइजेसन हुन्छ त्यो निकाल्नु छ र टोटल प्रॉफिट निकाल्नु छ. टोटल प्रॉफिट भनेको हाम्रो टीआर माइनस टीसी गरेर निकाल्छौं हो. यो हामी टोटल प्रॉफिट यसरी निकाल्छौं अनि प्रॉफिट मैक्सिमाइजेसन आउटपुट, कुन आउटपुटमा चाहिँ प्रॉफिट मैक्सिमाइजेसन हुन्छ भन्दाखेरि यसको लागि हामीले एमआर = एमसी प्रयोग गर्छौं. ल, प्रॉफिट मैक्सिमाइजेसन कुन आउटपुटमा हुन्छ भनेर भन्नु सोध्यो भने जहिले पनि एमआर = एमसी बाट मात्र निकाल्न सकिन्छ है. अनि टोटल प्रॉफिट निकाल्दा चाहिँ प्रॉफिट को अमाउन्ट निकाल्दाखेरि टीआर - टीसी गर्दिने. अब कुन आउटपुटमा प्रॉफिट मैक्सिमाइजेसन हुन्छ भन्दाखेरि त अब कतिमा टीआर - टीसी गरेर चाहिँ कुन आउटपुटमा प्रॉफिट मैक्सिमाइजेसन हुन्छ त्यो निकाल्न सक्दैन. हामीले यो टीआर - टीसी बाट गर्दाखेरि चाहिँ अब हामीलाई प्रॉफिट दिएकै छ भने चाहिँ जानी र प्रॉफिट बढी छ त्यहाँ चाहिँ प्रॉफिट बढी भएको ठाउँमा चाहिँ त्यो जुन आउटपुटमा प्रॉफिट बढी भएको छ त्यो आउटपुट चाहिँ प्रॉफिट मैक्सिमाइजेसन आउटपुट भन्न सकिन्छ. त्यहाँ चाहिँ प्रॉफिट दिएकै हुनुपर्यो. यसरी प्रॉफिट दिएको छैन भने चाहिँ यसरी फंक्शनबाट निकाल्दा चाहिँ हामीले पहिला एमआर = एमसी को इक्वेसन बनाउनु पर्छ अनि त्यो एमआर एन्ड एमसी को इक्वेसन सल्भ गर्दाखेरि एउटा क्वान्टिटी आउँछ. त्यही क्वान्टिटी नै हाम्रो के हुन्छ? हाम्रो प्रॉफिट मैक्सिमाइजेसन क्वान्टिटी हुन्छ. हामी यो अर्को पार्टमा गर्ने छौं है. तपाईलाई भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनु होला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु. हस्त, नमस्ते.